नानी फेर्दिन हाल्यो. हेलो, गुड मर्निङ एभ्रिवान. उयो होइन, ऊ लुगा मामको लुगा देऊ, मामलाई देऊ. अहिले चाहिँ मेर नैले गरेर चाहिँ आमाको लागि ल्याब जानु आँटेको, टेस्टहरू गर्नुको लागि चाहिँ आमाको सुगर टेस्ट अनि ब्लड सुगर टेस्ट छ, त्यहाँदेखिको थाइरोइडको, त्यहाँदेखि अर्को के पो युरिक एसिडको टेस्ट छ होइन. अस्ति खुट्टा सुन्नेकोले गर्दामा चाहिँ त्यसको लागि चाहिँ कृष्णनगर जानु आँटेको छौँ. आमा म नानी चाहिँ चाङचिङ घरमै बस्छ, अन्त विवेक दादा चाहिँ आउनुहुँदैछ सिलगढीबाट, अघि नै हिँडिसक्यो. ऊ चाहिँ हामीसँगै अब घरसँगै आउँछौँ. अन्त म एकछिनमा कन्टिन्यू गर्छु, अहिले एकछिन बाई बाई. जा भन, गएको भन, ठिकै भयो आप्पा यो लुगा. टाटा. ब्याकग्राउन्ड लुगा नसुकाउ, लुगा सुकाउने जग्गाहरू नभएर क्या, पहिला छतमा सुकाउँथ्यो आफूले नभएर त. ओइ के लियो अहिले, बाई बाई भन्नु. जाडो जाडो दिन भनेर अगस्तमा तातो लुगा लगाइदिएको थिएँ, फेरि घाम लागेर म लुगाले हुन्छ त्यस्तो अगस्तियाको, अर्कै लगाइदिनुको लागि चाहिँ यो लुगा जाँदैछु अहिले. यसमा चाहिँ पुरा कपाल अल्झेर चाहिँ कस्तो तानिन्छ, मैले फेरि यही लगाइपठाएछु बिर्सेर. मेरो कान त चुट्नु चुट्टिनु आँटेको छ कि के हो. मत्तीले रङ्गै बोल्दो रहेछ. बस्तेले लुगा फेर्दैछ, हस्पिटल नआइपुग्यो. अगस्ट्य चाहिँ निदायो. यो चाहिँ अहिले दिन यस्तो भइरहेको छ, हामीले चाहिँ विवेक दादालाई पर्खिरहेको छौँ. कपाल हेर्नु मेरो, आमालाई अब दुई घन्टा बादमा फेरि आउनु टेस्ट गर्नु भनेको छ खाना खाएर, त्यही भएर चाहिँ हामी यहाँ पर्खेर अब छिटो भयो जान्छु. त्यहाँदेखि अहिले चाहिँ आमा आप्पासँग आउनुहुन्छ, फेरि स्कुटीमा आप्पासँग. मेरो कपाल हेरिहाल्नुहोस् यहाँ, नानी उठ्यो भर्खर, अब आमा नै हामी आमालाई खाना खाएर आउनु भनेको थियो र चाहिँ त्यसले गर्दा फेरि छिटो छिटो यहीँ खाएर दुई घन्टा खाएको, दुई घन्टा बाद चाहिँ आउनु भनेकोले चाहिँ यहाँ खाना आँटेको. अब मैले पनि खाजा नखाइरहेको थिएँ, आँखा भाँसिसक्यो मेरो. मेरो मोमो आइपुग्यो, आउँदैछ. आयो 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 भन्दै थियो पापा भनेर. ऊ जाऊ पापासँग थुतु गर्नु. ला तपाईँको अनुहारमा के निक्लेको, बोका निक्लेको नि गरमले गर्दा भाइ. औ ल औ खानु, मोमो खाने बेलामा ठिकै आएछ. छिटो आउनु न, पर्खौँ मोमो अझै ल्याइदिनु नि प्लेट. हुन्छ हुन्छ, के को टोपी लाउँछौ, आउनु न अब भित्र पस्दैन, पचाउ त बेगहरू राख. ना
I'm going to go to the house. So, I was jamming taxi madana. What? Kujo. You pizza, but you go. I'm going to go to the house. Ball pura man parcha chuli hai ball gari testo timro nokar sakina ball jani yaha cha uske dam tha cha no thank you adala da yeti babu isko kosri khane re yo na kosri khane ha bye bye gadi baba bye bye ke re maile ke gade re ke gade re We know how to know. We are now cost to throw the Mozana out. Walk on to black it into Banuri. Tita, Maman, Lord, come and listen. I'm lost. I'm lost. I'm going to go to the house. अब के गर्छौ रे म साथ अरे
Cut the cana, the cuban. Cut it. Bye bye. Cold. Give me the note of the garlic and cheese, they haven't the garden, so tell him don't the deal moved up. Oh no, August, dear, Papa, to Bacaru Tiraxia. Baba, I did. Oh, Jews, Papa. Bye bye. Bye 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 bye, good night. Bye bye, Xia. Light China, Ziani, Dali. Light good. Lord, Sakaka, Mother Manta. Gugalama, Sutla, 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 no, no, no. Here, more light than I do. I'm going to say, yo, do Abu Meme Bandu. Abhi kyun udko? Papa, papa. Papa. Bye bye. Bye. Cake pakai ini. Oh, ini sabagan. Mama, mana? Cuma belum tahu. Hah? Cuma belum tahu. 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 Hello everyone. So I'll see you. I'm going to go to the house. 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 I'm going to go अब आज त्यस्तो राम्रो भएको छैन भिडियो हैन भोलि देखिनको चाहिँ दादा छ एकदम दामी हुन्छ दामी बप्पाल बप्पा सो आजको भिडियो यति नै थियो एकदम शॉर्ट नै भएको छ हैन त्यस्तो लङ भाइको भाइको बल खै बल लामो चाहिँ भएको छैन हैन बल देखाउनु बाइ बाइ अब यो बल देखाइ दिउँ हामी घर जान्छौ आउ न यहाँ चाहिँ हाम्रो एनिभर्सरी पनि हो अनि अब यो भिडियो आइन्जेलसम्म म त निकै भयो भइसक्यो छिटो अहिले आज गतरेको आज कति 12 तारिक हो आफ्टर यो भिडियो चाहिँ भोलि 13 तारिकको बेलुका हुन्छ थाहा छैन तर राम्रो गुड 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 video like pani gardinus, share pani gardinus, subscribe pani gardinus. Bye bye. Bye bye everyone. Bye bye. Bye bye. Bye. Bye.